नमस्कार, म रोशन। पहिलाको भिडियोमा हामीले थट को बारेमा जान्यौं। कतिको पावरफुल हुँदो रहेछ थटले हाम्रो जीवन कसरी निर्माण गर्ने रहेछ र संसारलाई कसरी बनाइरहेको छ। संसारको आज हालत राम्रोदेखि लिएर नराम्रो सबै हाम्रो थटले बनाएको छ। अब कुरा गरौँ कि थटले त बनाएको छ, तर कसरी हामीले पावरफुल थट क्रिएट गर्न सक्छौं। एन्ड व्हाट इज पावरफुल थट? संकल्प त हामी सबले गरे हुन्छौं। ठुलो बन्ने संकल्प कसले सोचे आउँदैन। धेरै पैसा कमाउँछु भन्ने संकल्प कसको हुँदैन। तर खोइ त ठुलो बन्यौं हामी, धेरै पैसा हामीसँग आयो, कमायो अथवा धनवान बन्यौं हामी, बनेनौं नि। विद्यार्थी हरेक विद्यार्थीको सोच हुन्छ कि म पास हूँ, राम्रो ग्रेड ल्याएर पास हूँ। तर सब बन्दैनन्, कोही मात्र बन्छन्, कोही मात्र हुन्छन् टपर। किन? कसरी? व्हाट इज पावरफुल थट? थट त क्रिएट गरे तर किन भएन? किन सफल भएन? हो, त्यसको विषयमा केही चर्चा गर्नेछौँ कि हाउ टु क्रिएट पावरफुल थट एन्ड what is the exact and actual powerful thought and how to make our thought very much powerful. अब कुरा गरौँ थट पावर। आज एउटा उदाहरण दिन्छु म कि एउटा चुरोट खाने व्यक्तिलाई उसलाई थाहा छ कि चुरोट खाँदाखेरि क्यान्सर हुन्छ भन्ने। त्यो चुरोट खाने व्यक्तिलाई सब कुरा थाहा छ। क्यान्सर हुन सक्छ, रोग लाग्न सक्छ, पछि जे पनि हुन सक्छ, शरीर पुरै काम नलाग्ने हुन सक्छ, त्यही पनि छोड्दैनन्, त्यही पनि छोड्न सकिरहेको हुँदैन। र त्यसमा पनि 100% मध्ये तपाईको 5% देखि 10% ले एकदमै अडिग र एकदम शक्तिशाली संकल्प गरेर मात्र छोडेका हुन्छन्। कतिपयले औषधि खाएर छोडेका हुन्छन्। किन नछोड्न सकेको? छोड्न त खोज्या हुन्छन्, किन छोड्न सकेको? तर एउटा अवस्था ले हामीलाई जस्तो सुकै कमजोर संकल्पलाई पनि एकदम पावरफुल बनाइदिन्छ। एउटा म कहाँमै काम गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम असाध्यै त्यो करेन्ट भन्ने आउँछ नि, एकदमै खानुहुन्थ्यो। उहाँ एकदमै कसैको कुरा नमान्ने। उहाँलाई सम्झाउने त हामी मात्र होइन, ठुल्ठुला जो आउनुहुन्थ्यो उहाँ सबैले सम्झाउनुहुन्थ्यो, तर कसैको कुरा उहाँलाई टेर्नुहुन्न थियो। एक दिन अचानक उहाँको दाँतमा एउटा रोग लाग्यो। उहाँको दाँत एकदमै दुख्न थाल्यो। दुखिसकेपछि 2-4 जना हेर्ने मान्छेले के भन्दियो, ओहो तिमी करेन्ट खान्छौ, अब तिम्रो गिजा बर्बाद हुन्छ, अब यहाँ क्यान्सर लाग्छ। त्यो सुन्न साथ एकदमै डराए। डराएपछि त्यो बेलादेखि नै करेन्ट खान छोड्दियो। जो चाहिँ 5 मिनट त 10 मिनट 15 मिनटमा एक बट्टा एक त्यो करेन्टको एउटा पत्ता खाने व्यक्ति साफ खानै छोड्दियो। पुरै खान छोड्दियो, बन्द गरिदियो। 1 दिन खाएन, 2 दिन खाएन, 3 दिन खाएन। अचम्मै भयो। डाक्टर कहाँ जानुभयो, उहाँ चेकअप गराउनु भयो, त्यो दिन भएन। अर्को दिन बोलाउनु भयो, चेकअप गराउनु भयो। राम्ररी चेकअप गराइसकेपछि डाक्टरले के भन्नुभयो, तपाईको केही पनि भएको छैन, नर्मल कुरा हो,
त्यो भन्दा साथ फेरि ऊ रिल्याक्स भएर फेरि करेन्ट खान थाल्यो। हेर्नु त यसमा हामीले के विचार गर्यौँ? थट भनेर कतिपय पावरफुल हामीले अन्तबाट बनाउने होइन नि, हामी भित्रै छ त्यो शक्ति हाम्रो थटलाई पावरफुल बनाउने, त्यसलाई जेनेरेट गर्न सकिरहेको छैन। हरेक व्यक्ति आज कमजोर भएका छन्। आज तपाईको आत्महत्याको केस किन बढेको छ? त्यही एकदम कमजोर संकल्पले गर्दा हो। आज मान्छे डिप्रेस्ड किन छ? आज टेन्सनग्रस्त किन छ? त्यही कमजोर संकल्पले हामीलाई टेन्सन र डिप्रेस्ड पारेको छ। पहिलाका ठुल्ठुला व्यक्ति र ऋषि मुनिहरूका कुरा गरौँ, यो डिप्रेसन, टेन्सन, प्रेसर भन्ने चिज एकदमै कम हुन्थ्यो, लगभग नबराबरै हुन्थ्यो त्यो बेला। आज हेरौँ हरेक सानसाना व्यक्ति यानि कि सानसाना भाइ बहिनीहरूलाई पनि मलाई टेन्सन भइरहेछ भन्ने सङ्कल्प आउँछ। म प्रेसरमा छु, पढाइको प्रेसर कसैले, कामको प्रेसर कसैले, घरको प्रेसर, हरेक चिजको प्रेसर छ। र त्यही प्रेसरले गर्दा त्यो प्रेसरलाई ह्यान्डल नगर्न सक्नुको कारणले गर्दा कतिपयले आत्महत्या गर्नुहुन्छ। कतिपयले त तपाईको जुन लभ चलिरहेको हुन्छ, प्रेम एकअर्का बीच, त्यो प्रेम तोडियो भने पनि आत्महत्या गर्न बाध्य परेका हुन्छ। र यहाँसम्म कमजोर थट छ हाम्रो कि यदि अर्जेन्टिना, फुटबल त हेर्नुहुन्छ, अर्जेन्टिना र पोर्चुगलको म्याच पर्यो भने, कुनै पनि एउटा टिमले हार्यो भने त्यसको सपोर्टर, हार्ने टिमको सपोर्टर कतिपय, थोरै मात्रामै हुन्छ तर कतिपय आत्महत्या गर्नुहुन्छ। यो चाहिँ विशेष वर्ल्ड कपको कन्डिसनमा हुन्छ र अझै विशेष वर्ल्ड कपको फाइनल म्याचको कन्डिसनमा हुन्छ। हाम्रो जीवन भने त यो वर्ल्ड कपको फाइनल म्याचसम्म मात्रै सीमित हो। न फाइनल कपको म्याचले हाम्रो जीवन परिवर्तन गरिदिन्छ, न हामीलाई हल्का पनि केही प्रभाव गर्छ हाम्रो जीवनमा, न त्यो अर्जेन्टिनाले हामीलाई, अर्जेन्टिनाको मेसीले हामीलाई चिन्ने हो, अथवा अर्जेन्टिनाको कोही पनि नागरिकले हामीलाई चिन्ने हो। किन? पोर्चुगलको कोही पनि नागरिकले हामीलाई चिन्दैन, त्यही पनि के हुन्छौँ हामी? आत्महत्यातर्फ लाग्छौँ। किन? त्यो कन्डिसनलाई हामीले कन्ट्रोल गर्न सकेनौँ, कन्ट्रोलिङ पावर नै आएन हामीसँग। त्यसको लागि हाम्रो थट एकदमै पावरफुल चाहिन्छ। र आज हामी युवा कतै गलततर्फ लागिरहेछौँ, सही निर्णय गर्न सकिरहेको छैनौँ, त्यो हाम्रो थट एकदमै कमजोर भइरहेको छ। आज सानसानो कुराहरूमा हामी झगडा गर्छौँ, एकदमै एग्रेसिभ हुन्छौँ, त्यो हाम्रो सबै थटले गर्दा हो। आज हामीले यदि थट पावरफुल गरिदियो भने आपसे आप त्यहाँ शान्ति हुन्छ, त्यहाँ आनन्दमय जीवन बन्छ। त्यसैले थट पावरफुल गर्नुहोस्। कुनै पनि कार्य गर्नु छ, थट पावरफुल एन्ड हाउ टु मेक इट। जस्तै तपाईले त्यो उदाहरण मैले भनेको थिएँ, त्यो डरले गर्दा त्यो पावरफुल थट बनाएको थियो र उहाँले 2-3 दिनलाई भए पनि छोडिदिनु भएको थियो त्यो करेन्ट खान। त्यसै गरी एउटा डर पनि हुन सक्छ, तर डर भनेको तपाईको जबसम्म डर रहिरहन्छ तबसम्म मात्रै, क्षणिकको लागि मात्रै हो। त्यो हामीले त्यसलाई पावरफुल थट भन्न मिल्दैन वास्तविक, किन क्षणिकको लागि त केही पनि हुँदैन। त्यसलाई हामीले आफ्नो पहिला थटलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। कसरी कन्ट्रोल गर्नुहोस्? टाइममा चेक गर्नुहोस्। टाइम यानी कि आवरली बेसमा चेक गर्नुहोस् कि एकछिन साइलेन्ट भएर कि
मेरो थट कस्तो कस्तो क्रिएट भइरहेको छ। पोजिटिभ वेस्ट अर नेगेटिभ, पोजिटिभ नेगेटिभ अर वेस्ट कस्तो भइरहेको छ। पोजिटिभ थट यानि कि कुनै पनि समस्या आएको छ जीवनमा, तपाईले त्यो समाधान गर्ने तरिका सोचिराख्नु भएको छ र समाधान पाइराख्नु भएको छ भने त्यो पोजिटिभ थट भयो। अथवा कसैको प्रति शुभ चिन्तन शुभ विचार गरिराख्नु भएको छ भने त्यो पोजिटिभ थट भयो। नेगेटिभ भने त तपाईले डेफिनेटली जान्नुहुन्छ, नकारात्मक खराब सोच, कसैको प्रति खराब सोच र अर्को कुरा आफ्नो प्रति खराब सोच। ओहो म गर्न सक्दिनँ, यो मसँग हुँदैन, यो म कहाँ जान सक्छु, म कहाँ गर्न सक्छु, त्यो सोच भनेको नेगेटिभ सोच भयो। वेस्ट भनेको जथाभावी जे पनि सोचिरहेको हुन्छौँ, काम नलाग्ने कुराहरू सोचिरहेको हुन्छौँ, ओभर थिङ्किङ जसलाई भन्छौँ हामीले, त्यो वेस्ट थटमा जान्छ हाम्रो। त्यसैले त्यो 3वटा थट चेक गर्नुस् र त्यो 3वटा थटमा 2टा थटलाई कन्भर्ट गरेर पोजिटिभमा लिएर आउनुस्। जस्तै तपाईँ केही पोजिटिभ गर्न खोजिराख्नु भएको छ, नेगेटिभ आयो अथवा व्यर्थ आयो भने त्यसलाई कन्भर्ट गर्नुस् र पोजिटिभमा। कोही तपाईको अगाडि रिसाइराख्नु भएको छ भने तपाईँ आफूलाई चेक गर्नुस्। यदि रिस उठिरहेको छ भने त्यसलाई कन्ट्रोल गर्नुस्। कन्ट्रोल, कुल एन्ड काम। कन्ट्रोल कसरी गर्ने भन्नुस् कि मेरो थट एकदम कुल एन्ड काम, म शान्त छु, म शान्त छु, म शान्त छु, म शान्त छु, मन शान्त छु। भित्री भित्री मन भित्री नै कमसेकम 7-8 चोटि भन्नुस्, 7 चोटि भन्नुस्। अनि त्यसपछि त्यो थटलाई पोजिटिभमा कन्भर्ट गर्नुस् र त्यसलाई कार्यतर्फ लाग्नुस्।